यो भिडियोमा हामी स्वेल्ट JS को बेसिकहरू हेर्छौँ। एप बनाउन सुरु गर्नुभन्दा अगाडि कभर गर्नुपर्ने कन्सेप्टहरू जस्तो सरर एकचोटि हेर्छौँ कसरी काम गर्छ भनेर। पहिला ज्याङ्गो जस्तो केही गरेको भए चाहिँ यो लगभग उस्तै उस्तै लाग्न पनि सक्छ। केही कुराहरू चाहिँ केमा भन्दाखेरि जस्तो ज्याङ्गोमा चाहिँ कुनै एउटा वेबसाइट खोल्यो भने, जस्तो म यो वेबसाइट खोलेर हेरेँ, अरूमा के हुन्छ भने जस्तो npm run डेभलपमेन्ट सर्भर खोलेको छु अनि यो फाइलहरू हेर्नलाई हो, वेबसाइट हेर्नलाई कस्तो भयो भनेर। यहाँबाट भएको वेबसाइटमा चाहिँ जम्मा दुई यो छ। यो भनेको चाहिँ बडी होला, कन्टेन्ट अरू केही छैन है, माथि नेभिगेसन बार छैन, हेडर फुटर केही छैन, त्यस्तो खाले हेडर फुटरहरू। अनि भित्रको पट्टिको के भन्छ त्यसलाई, छुट्टै छुट्टै कन्टेन्टहरू हुन्छ नि, कार्डहरू अथवा कुनै पपअपहरू आएको हुन्छ, अथवा पेमेन्ट प्रोसेस गर्ने खाले सिस्टम जस्तो सानो सानो त्यस्तोहरू सबैलाई एपहरू भन्छ कि ज्याङ्गोमा चाहिँ। एप हरेक कुराको लागि एप हुन्छ। त्यस्तै यसमा चाहिँ कम्पोनेन्टहरू भन्छ, भनेको जे कुराको लागि पनि कम्पोनेन्ट हुन्छ। अनि हामीले कम्पोनेन्टहरू थप्न मिल्छ, थप्न चाहिँ यहाँबाट मिल्छ main.jsबाट। JS चाहिँ हामीले सुरुमा चाहिँ यहाँ कोड स्टार्ट गर्नको लागि कि मेनवाला फाइल यही हो जे होस्। अनि कुन जे कम्पोनेन्टहरू छ त्यो चाहिँ हामीले युज गर्न मन लाग्यो भने यहाँ इम्पोर्ट गर्नुपर्छ। अनि कम्पोनेन्ट चाहिँ .svelte एक्सटेन्सन हुन्छ। .svelte भएपछि यो चाहिँ एउटा कम्पोनेन्ट हो भनेर बुझ्छ यो हाम्रो svelte जे होस्। अनि एप भन्ने चाहिँ एउटा पहिल्यै राखेर दिएछ भने थिएँ मैले अघिल्लो भिडियोमा, app.svelte पहिल्यै राखेर दिएछ। अनि यहाँ इम्पोर्ट एप भनेछ, यहाँबाट मान्छे एप भन्ने चाहिँ इम्पोर्ट गर्यो। अनि त्यसपछि कन्स्ट किबोर्ड रहेछ। यो कोड पुरै हेर्न अगाडि हामीले चाहिँ के हो बुझौँ है पहिला, अनि हेरौँला सर। र पहिला चाहिँ यो app.svelte भनेको छ। app.svelte भनेको चाहिँ एउटा हामीले एप बनाएको हो। एप बनाउने बित्तिकै अटोमेटिकल्ली एक्सपोर्ट हुन्छ यो भनेको, हामीले अन्त गर्दै इम्पोर्ट गर्न मिल्छ सिधै, त्यस्तो हो। अनि हामीलाई चाहिने main.jsमा मेन चाहिने चाहिँ यही हो जे होस्, अगाडि इम्पोर्ट गर्नुपर्छ। अनि त्यसपछि हामीले त्यो एप छ नि, यो एपमा भएको कोड छ जे होस्, जे कोड छ नि यो एपमा, यो कोडहरू चाहिँ HTMLमा हाल्नु पऱ्यो नि त हामीले, होइन, हेर्नको लागि के। जस्तो मलाई सपोज एउटा कार्ड चाहियो भने चाहिँ म फायरफक्समा यहाँ एउटा कार्ड चाहियो, दिस इज द प्याराग्राफको मुनि एउटा कार्ड चाहियो भने मैले के गर्नु पऱ्यो, सुरुमा कार्डको एउटा कम्पोनेन्ट बनाउनु पऱ्यो। अनि त्यो कम्पोनेन्टको भित्र, होइन, त्यो कार्ड.svelte भनौँ न, त्यसको भित्रपट्टि चाहिँ मैले यो कार्ड.svelte भन्ने यस्तै एउटा बनाएर, अनि त्यसको भित्रपट्टि चाहिँ स्टाइलिङहरू सबै राख्नु पऱ्यो भन्नाले डिपको त्यो बोर्डरहरू यताउता ब्याकग्राउन्ड कलरहरू राख्नु पऱ्यो। अनि भित्रपट्टिको टेक्स्टहरू अथवा कन्टेन्ट केही राख्छु भने त्यो पनि राख्नु पऱ्यो। अनि चाहिँ त्यसको लागि app.svelte मलाई चाहिँ एउटा मेन भनेर दिइरहेछ। मेन ट्यागको भित्रपट्टि चाहिँ मैले HTML पहिला जे लेख्थेँ नि त्यस्तै अहिले पनि यहाँ पनि HTML लेख्न मिल्छ। अनि मेन बाहेक अर्को छ स्क्रिप्ट भन्ने। स्क्रिप्टभित्र चाहिँ मैले कोडहरू जे डिक्लेयर गर्नुपर्ने थियो, अथवा एपको लजिकहरू जे छ, भ्यारिएबलहरू केही छ भने त्यो पनि हाल्न मिल्छ। अनि अर्को चाहिँ के छ लास्टमा, स्टाइल। यहाँ भनेपछि एउटा स्क्रिप्ट यहाँ छ, अनि मेन छ, अनि स्टाइल छ। स्टाइलमा चाहिँ CSSको फाइलहरू, CSSको कोड हाल्न मिल्छ हामीले। जस्तो यहाँ रिफरेन्स गरिरहेछ, मेनलाई चाहिँ यस्तो खाले दिने, होइन, 1M को प्याडिङ दिने, त्यस्तो। अनि हेडिङलाई चाहिँ यस्तो दिने, अनि मिडियाको लागि यो दिने। मिडिया भन्नाले त्यो हाम्रो मिडिया क्वेरीको लागि है, त्यो छ। अनि हाम्रो main.jsले चाहिँ सबै रन गर्नको लागि रेडी बनाएर राखिदिन्छ भनेको थिएँ मैले। कुनै एपहरू इम्पोर्ट गर्नु छ भने यहाँ गर्न मिल्छ। जस्तो हामीले एपलाई यो app.svelte भन्नेलाई चाहिँ यो कम्पोनेन्टलाई हामीले रन गर्नु पऱ्यो भन्नाले इन्जेक्ट गर्नु पऱ्यो। यसमा भएको कोड हामीले सिधै HTMLको फाइल, यो index.html छ नि, यसको भित्र इन्जेक्ट गर्नु पऱ्यो भने चाहिँ हामीले पहिला यो इम्पोर्ट गर्नु पऱ्यो app.svelte main.js भित्र इम्पोर्ट गरेछ। अनि इम्पोर्ट गरिसकेपछि यसको एउटा इन्स्ट्यान्स, यही एपको एउटा इन्स्ट्यान्स चाहिँ यहाँ बनाइरहेछ। कन्स्ट भनेको चाहिँ यो इम्युटेबल भ्याल्यु हो नखोजेको, फेर्न मिल्दैन हामीले। अनि त्यसलाई कहाँ लगेर राख्ने त नि, इन्जेक्ट कहाँ गर्ने भने डकुमेन्ट.बडीमा, डकुमेन्टको बडीमा भन्ने छ। HTMLको बडीको भित्र जान्छ नि त सबै कन्टेन्ट,
त्यही भएर त्यहीँभित्र हाल्छ। अनि जेएस राम्ररी सिकेको भए चाहिँ जेएसबाट नि मिल्छ है जेहोस्। डकुमेन्ट अब्जेक्ट मोडल छ नि त, अनि डकुमेन्ट अब्जेक्ट मोडलमा त्यहाँ चाहिँ क्वेरी सेलेक्टरहरू युज गरेर नै हाल्न मिल्छ, त्यो गर्न मिल्यो। अनि अर्को प्रप्स भनेको छ, प्रप्स भनेको प्रोपर्टिज हो। यो चाहिँ डाटालाई हामीले कुनै एउटा कम्पोनेन्टमा हाल्नको लागि हो। जस्तो यसमा डाटा भनेको चाहिँ नेम दिइरहेछ नि त, यो डाटा, यो नेम भन्ने डेटा छ, यो चाहिँ यता एपमा यहाँ डिक्लेयर गरेछ माथि। अनि एक्सपोर्ट किवर्डले गरेछ। एक्सपोर्ट मैले हटाइदिएँ भने चाहिँ उतातिर एक्सेसिबल हुँदैन है, वहीँ हामीले के अरे डिफाइन गर्नुपर्छ कि यहाँबाट गरेर भएन। अनि त्यसपछि त्यो एक्सपोर्ट त्यही भएर हो, अलि पछि फेरि हेर्छौँ हामीले, त्यही हो जे होस्। अब अरू हामीले केही फेरौँ यसमा है। एक्सपोर्ट लेट नेम भनेछ, मैले एक्सपोर्ट हटाइदिने बित्तिकै है, एक्सपोर्ट हटाइदिने बित्तिकै चाहिँ यहाँ डिक्लेयर गर्नुपर्छ भने थिएँ। जस्तो मैले लेट नेम राखेँ केही, लेट नेम रिजन भनौँ न है, लेट नेम रिजन राखेँ। यहाँ चाहिँ हेलो के भन्नु पऱ्यो, रिजन भन्नु पऱ्यो, भन्छ कि नै हेरौँ, हेलो रिजन भन्छ नि त, ठिक छ। अनि हामीले यहाँ ब्लक स्कोपिङको पनि कुरा गरेको थियौँ जाभास्क्रिप्टको प्लेलिस्टमा, त्यो पनि युज गर्न मिल्यो। एचटिएमएल डिक्टो युज गर्न मिल्छ, तर जाभास्क्रिप्ट चाहिँ अलिकति फरक छ है। जस्तो एउटा बटन बनाऊँ न, के बनाउने भने तलपट्टि एउटा बटन बनाइदिउँ, अनि बटनमा क्लिक हान्यो भने चाहिँ यो हेलो रिजनबाट हेलो अरू केही होस् कि फेरिदिउँ त्यसलाई। भनेपछि त्यस्तो फेर्नको लागि के गर्नुपर्छ भने यो मेन छ, तलपट्टि दिस इज अ प्याराग्राफ छ, यसलाई मैले फेरेर बटन बनाउँछु। यो ट्याब माथि ट्याब अनि एउटा बटन, अनि बटनको भित्र क्लिक टु चेन्ज नेम, जस्तो यो भयो भने चाहिँ एउटा बटन बनाउँछ अनि क्लिक टु चेन्ज नेम भन्छ। सेभ गर्नु बिर्सेछु, सेभ चाहिँ गर्ने, क्लिक टु चेन्ज नेम होइन, अहिले क्लिक गऱ्यो भने केही नै गर्दैन यसले। अब यसमा इभेन्ट लिस्नर थप्नु पऱ्यो एउटा, इभेन्ट लिस्नर थप्ने चाहिँ यसमा चाहिँ अलिकति फरक छ, सानो सिन्ट्याक्स। अन क्लिक अनि इक्वल्स टु अनि एउटा फङ्सन कर्ली ब्रेसेस, कर्ली ब्रेसेस यहाँ सानो भयो क्या है, जुम गर्ने। अनि त्यसपछि मैले यहाँ एउटा एरो फङ्सन युज गर्छु है, एरो फङ्सन युज गरिदिनु साँच्चै, एरो फङ्सन जे होस् एउटा फङ्सन हुन्छ। अनि यो फङ्सनले चाहिँ मैले क्लिक गर्दाखेरि चाहिँ त्यो क्लिकले के गर्ने भनेर गरोस् कि होइन, चेन्ज नेम दिनु न नाम नि, चेन्ज नेम सजिलो नाम। अनि चेन्ज नेमले चाहिँ के गर्छ, यता अपडेट होइन, यसले चाहिँ चेन्ज गर्छ जे होस्, चेन्जेस नेम, चेन्जेस नेम भनौँ। अनि यो हामीले बटनले यस्तो गर्छ चाहिँ भन्ने भाइ जे होस्, यो चेन्जेस नेम भन्नेमा हामीले यो चाहिएन साँच्चै, लेखिभ्या नि त, बटनले यस्तो गर्छ भने लेखिभ्या छ, यो चाहिएन। अनि सेभ गरौँ, अहिले त केही नै हुँदैन हुनलाई। अनि यो हामीले यहाँ चेन्ज नेम भनेर फङ्सन भनेछौँ नि, अन क्लिक गऱ्यो भने चाहिँ यो रन गर्ने हो। अब यो रन गर्ने त हो, तर त्यो डिफाइन नै भएको छैन भने चाहिँ त्यो पनि लगेर स्क्रिप्टको भित्र हाल्नु पऱ्यो है। भनेपछि चेन्ज नेमको भित्र मैले यहाँ चाहिँ एरो फङ्सन युज गर्दैछु छुट्टै। अनि केही कुरा फेर्ने होइन, नेमलाई फेरिदिउँ न, नेमलाई फेरेर अरू केही हालिदिउँ, के हाल्ने जे हाल्यो नि भयो, एभोकाडो सिम्पल है नाम नि, नेममा एभोकाडो राखेँ। अनि यो अब माथि चाहिँ नेम रिजन थियो, अब त्यहाँ अनक्लिक गरेपछि चाहिँ यो रन हुन्छ है, अनक्लिक गरेपछि चाहिँ हेलो एभोकाडो भन्ने भयो। तर यो नेमलाई चाहिँ अगाडिपट्टि के भन्छ हामीले, नेमलाई होइन, चेन्ज नेमको अगाडिपट्टि कन्स्ट हाल्नुपर्छ है, किवर्ड छुटेछ। यति हो, केही सेमिकलनहरू केही छुट्यो भइहाल्ने, नेम एभोकाडो, त्यसपछि पछाडि सेमिकलन पर्दैन क्या, पर्दैन, यति हो। हेरौँ सेभ गरेर भयो कि नै, क्लिक टु चेन्ज नेम हाल्यो भने चाहिँ चेन्ज चाहिँ गऱ्यो है जे होस्।
मैले एउटा कता कोलन एक्स्ट्रा हालेर रहेछु है, कता क्लिक टु चेन्ज नेमको अगाडि यहाँ रहेछ। भनेपछि यसरी हामीले फेर्न मिल्छ यस त्यो कोड चाहिँ अलिअलि गर्दै। अनि यसमा हामीले खासै केही गरेको छैनौँ, यसमा अहिलेसम्म गरेको हेरौँ। सुरुमा चाहिँ हामीले main.js-मा सबै कुराहरू भन्नुपर्छ हामीले भन्यौँ। अनि यो एक्सपोर्ट किवर्ड छ, एक्सपोर्ट भनेको चाहिँ त्यही पठाउनको लागि हो, केही छैन, त्यो कसको लागि यताउता एक्सेस होस् भनेर। अनि एप भनेको चाहिँ कम्पोनेन्ट हो एउटा। यस्तो कम्पोनेन्टहरू हामीले टन्नै थप्न मिल्छ। हेडरको लागि एउटा कम्पोनेन्ट, फुटरको लागि एउटा कम्पोनेन्ट, अनि रियुजेबल हुन्छ नि त कम्पोनेन्टहरू, रियुज गर्न मिल्छ, अलिअलि केही फेर्दै गर्नु पनि पायो। अनि यसमा तीनटा कुरा हुन्छ कम्पोनेन्टमा, स्क्रिप्ट हुन्छ एउटा, स्क्रिप्टको भित्र डाइनामिक स्क्रिप्टहरू हुन्छ भनेछ, केही फेर्न मन लागेको कुराहरू यहाँ राख्दा हुन्छ। अनि मेन भन्ने छ, मेन भन्ने भित्र चाहिँ पहिला HTML-मा जे हुन्थ्यो नि त्यो सबै हाल्न मिल्छ। अनि स्टाइलभित्र चाहिँ CSS-हरू हुन्छ। यति छ। हामीले अब भिडियो सिरिजमा चाहिँ सुस्त जे होस् एप बनाउन सिक्छौँ।